भेरी गुड आफ्टरनुन अनि नमस्कार। आफ्टर लङ गैप ठुलो अन्तरालमा हामी फेरि एकपल्ट भेटघाट हुँदैछ। हुन त यो समय या यसको केही महिना पहिला हामी गोल्ड कपको निम्ति भेटघाट गर्ने गर्थ्यौँ। अब यो अर्कै उद्देश्यले सिक्किम फुटबल एसोसिएसनले तपाईँहरूलाई यहाँ निम्ति आएको छ। सबभन्दा पहिला भेरी कोल्ड डे बट भेरी वार्म एन्ड हार्टी वेलकम, तपाईँलाई स्वागत छ हार्दिक। प्रेसिडेन्ट मिस्टर मेलनाय थेम्पो अहिले नाम्चीमा हुनुहुन्छ, किनकि त्यहाँ भेटरेन्स कपको फाइनल म्याच चलिरहेको छ। अनि आजको यो प्रेस कन्फरेन्सको जुन उद्देश्य छ, त्यो उद्देश्यलाई हाइलाइट गर्नुको लागि, त्यो उद्देश्यमाथि प्रकाश छोड्नुको लागि थुप्रै हामीसित छन्। सबभन्दा पहिला हाम्रो पोस्टर बोय, हाम्रो गर्व, हाम्रो सम्मान भाइचुङ भुटिया, जो सिक्किम फुटबल एसोसिएसनको एडभाइजर हुनुहुन्छ। अनि हामीसित हुनुहुन्छ चिफ कोअर्डिनेटर ली, अनि सन्तोष ट्रफीको सम्पूर्ण जानकारी दिनुहुने श्री फुर्बा शेर्पाज्यू। अनि उतापट्टि अहिले उहिलेदेखि सिक्किम फुटबल एसोसिएसन र यो कम्पनीको सम्बन्ध जोडिएको छ सिल्को, अनि सिल्कोलाई रिप्रेजेन्ट गर्नुहुँदैछ मिस्टर गौरव भट्टाचार्य। यता वुमेन्स विङबाट हुन्छ सुसन गुरामा। अनि उहाँहरूसित जहाँ पनि जे पनि तपाईँले सोध्नु सक्नुहुन्छ। सबभन्दा पहिला अब यो सुरु गर्नु हो भने त्योभन्दा राम्रो ठुलो खबर अहिले भर्खर हामीले के पायौँ भने दिल्लीको विरुद्ध सिक्किम फुटबल एसोसिएसन वुमेन्स टिमले 2-0ले विजयी भएको छ। एम राइट? जोरथाङमा 2-0ले जो छ विजयी भएको छ। अनि अर्को सबभन्दा ठुलो यहाँ पनि एउटा हाम्रो यो कर्तव्य हुन्छ कि जुन ढङ्गले हाम्रो राज्यका मुखियाले, सम्माननीय मुख्यमन्त्री महोदयले जुन ढङ्गले वुमेन्स टिमको निम्ति एउटा जेस्चर देखाउनु भयो, जुन एउटा सम्मान देखाउनु भयो कि डल्लै टिमलाई जाने आउने टु एन्ड फ्रो फ्लाइट टिकट गरेर त्यति मात्र नभएर उहाँले जो छ पकेट मनी पनि दिनुभयो। इट्स भेरी गुड जेस्चर। यसले चाल पाउँछ कि यस स्पोर्ट्सप्रति अनि युथको एक्टिभिटिजप्रति हाम्रो राज्यका सम्माननीय मुख्यमन्त्रीको अलग्गै नजरिया छ, अलग्गै दृष्टिकोण छ। म जहिले पनि भन्ने गर्छु, जब प्रमुखले, मुखियाले एउटा सही बाटो देखायो भने सब कुरो ठिक बाटो हिँड्दै गरेको हुन्छ। अब अर्कोपट्टि यदि गयो भने अब सन्तोष ट्रफी छ। सन्तोष ट्रफीको निम्ति एउटै कुरा भनौँ, सन्तोष ट्रफीले जब जोरथाङमा ट्रेनिङ गर्दाखेरि भाइचुङ स्टेडियम जो उहाँ स्वयं यहीँ हुनुहुन्छ, उहाँको नाममा उहिलेको एउटा परिकल्पना भाइचुङ स्टेडियम जुन प्रचुर गतिले र तीव्र गतिले पूर्णता प्राप्त गर्यो, उद्घाटन भयो। सबभन्दा ठुलो हाम्रो लागि गर्वको कुरो के हो भने भाइचुङ स्टेडियमको उद्घाटन खेलको निम्ति जब टिमको खोजी भयो, त्यति बेला सिक्किम फुटबल एसोसिएसनको टिम वाज प्रिपेरिङ फर द सन्तोष ट्रफी, त्यही टिमले पहिलो म्याच खेल्नु पायो। त्यो पनि एउटा एसएफए र हाम्रो अपकमिङ बोइजहरूको लागि एकदमै राम्रो हो। किनकि एउटा कुरो छ, टिचरको रूपमा जब म हेर्छु 2 वर्षपछि जब नानीहरूको अफलाइन क्लास हुन्छ, अन्ध्यारो अनुहार, कता हराएको, कम्प्लिटली लस्ट, के छ के हुँदैछ भनेर। किनकि 2 वर्ष भयो इक्जाम हुनु पाएको छैन, अनलाइन हुँदैछ, दिस वे और द्याट वे। त्यही हाल फुटबलरको छ। एकापट्टि कि त कति फुटबलर यति साह्रो हामीले भेट्यौँ कि एकदम ब्लास्ट हुनुको लागि तयार, तर अर्कोपट्टि फेरि तिनीहरूलाई झकझकाएर एउटा सन्तोष ट्रफी जस्तो टिमको लागि तयार पार्नु खेलाडीलाई। सो थ्याङ्क्स टु सुरेन, हाम्रो कोच, बडा राम्रो काम गर्नुभयो। भेरी थ्याङ्कफुल टु मिस्टर अर्जुन राई, एकदमै राम्रो काम गर्नुभयो। अनि अनफर्चुनेटली हि वाज इन जोरथाङ ओन्ली, अनि जोरथाङमा नै हाम्रो क्याम्प थियो। तर त्यसको डिटेलिङ विस्तार के छ चिफ कोअर्डिनेटर मिस्टर फुर्बा शेर्पाले नै भन्नुहुनेछ। सो आउने दिनहरूमा के छ कसो छ त्यो म जान्दिनँ। 2 वर्षमा फुटबल के भयो त्यो पनि म त्यतापट्टि जान्दिनँ। तर जुन ढङ्गले स्टार्ट भएको छ, आई थिङ्क सिक्किम फुटबल स्टार्टेड विथ अ बिग ब्याङ, एउटा ठुलो धमाकासित राम्रो सुरुवात भएको छ। सन्तोष ट्रफीले आफ्नो टिमलाई प्रमाणित गरेको छ। ओडिसामा तिनीहरूले कतिवटा जो छ फ्रेन्डली म्याच खेल्नु पायो ओडिसा टिमसित, त्यसको एउटा एडभान्टेज छ। वुमेन्स टिम राम्रो गर्दैछ, सबै कुरो भन्छ नि वेल बिगन हाफ डन। आई थिङ्क हामीले जुन ढङ्गले सुरुवात गऱ्यौँ अनि जुन ढङ्गको सुरुवातमा सबैको सहारा र सहयोग हामीले पायौँ, मलाई लाग्दैछ एकदम राम्रो छ। अब यहाँ हाम्रो जो एडभाइजर एन्ड पोस्टर बोय हुनुहुन्छ मिस्टर भाइचुङ भुटिया अनि सिल्को हुनुहुन्छ। उहाँले स्पष्ट गर्नुहुन्छ उहाँको उपस्थिति के हुँदैछ र के एउटा ठुलो उहाँले घोषणा गर्नुहुनेछ। त्यसको पहिला म रिक्वेस्ट गर्छु चिफ कोअर्डिनेटर ली हाम्रो श्री फुर्बा शेर्पाज्यूलाई कि सन्तोष ट्रफी टिम, वुमेन्स टिम
अनि के कस्तो भयो, कस्तो तयारी भयो र एसएफएले के भूमिका खेल्यो फुटबललाई फेरि रिभाइभ गर्नुको लागि। 2 वर्षपछि झकझकाएर फुटबललाई फेरि तपाईँले हेर्नुहुँदैछ एसएफए नर्थमा गयो, त्यहाँ एउटा मिटिङ भयो, वेस्टमा गयो, त्यहाँ मिटिङ भयो, अब नाम्ची हामी जाँदैछौँ, ताकि यो सानसानो टुक्रा राज्य जिल्लाहरू जो छ त्यो जिल्लाको फुटबल संस्थाहरूलाई चाहिँ जगाएर झकझकाएर त्यहाँदेखि एकजुट भएर एसएफए एक्लै गान्तोकमा बसेर सिक्किम लिग फुटबलको उद्धार हुन सक्दैन। यु हेभ टु गो टु द ग्रास रुट। अनि ग्रास रुट जानुको लागि तपाईँले जिल्ला स्तरमा जानुपर्छ, जिल्लाले फेरि आफ्नो ब्लक स्तरमा जान्छ, त्यो ढङ्गले मात्रै हुन्छ र त्यो हाम्रो प्रयास भइरहेको छ अनि इमान्दारीले प्रयास गरिरहेका छौँ। अब म निवेदन गर्छु श्री फुलबहादुर शेर्पाज्यू चिफ कोअर्डिनेटर, उहाँले सन्तोष ट्रफीमाथि हाइलाइट गरिदिनुहोस् भनेर। थ्याङ्क यू भाइस प्रेसिडेन्ट श्री श्यामप्रधानज्यू र मिडियाको जति हाम्रो साथीभाइ हुनुहुन्छ तपाईँहरू, हाम्रो छोटो न्यूनतममा तपाईँहरू आइदिनु भएमा एसएफएको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र सन्तोष ट्रफी फर्स्ट हामी सन्तोष ट्रफीको कुरा गरौँ होला। हामीले अल इन्डिया फुटबल फेडरेसनको जब नोटिस निक्ल्यो रिगार्डिङ सन्तोष ट्रफी भनेर, हामीले 23 तारिक सेप्टेम्बर 2021 नर्थ इस्ट हाम्रो डिस्ट्रिक्टको लागि हामीले गार्ड ग्राउन्डमा एउटा क्याम्पको लागि छनौटको लागि हामीले एउटा सेलेक्सन क्याम्प उयो गऱ्यो। त्यसमा तपाईँलाई जानकारी मैले अलिअलि दिएकै छु, 200 जना जस्तो प्लेयरहरू आयो। अब त्यो 2 वर्ष ग्याप फुटबलको एउटा ग्यापमा प्लेयरहरू निस्किनु भएको साह्रै पर्थ्यो, तर पनि गार्ड ग्राउन्डमा हामीले, किनभने पाल्जो स्टेडियम अन्डर कन्स्ट्रक्सन भएको कारणले गर्दाखेरि हामीले माथि गार्ड ग्राउन्डमा गर्नु पऱ्यो र 200 जना जस्तो प्लेयरहरू आएर पार्टिसिपेट गरे। त्यहाँदेखि त्यसको बादमा हामीले 2 अक्टोबर साउथ र वेस्टको लागि जोरथाङमा हामीले यो सेलेक्सन क्याम्प राख्यौँ। त्यहाँ पनि तपाईँको 200 जना जस्तो प्लेयरहरू आएर पार्टिसिपेट गरे। त्यसको बादमा हामीले फर्स्ट राउन्डमा हामीले 35 जना प्लेयर छनौट गऱ्यो। त्यसको बादमा फेरि हामीले 35 को बादमा हामीले फेरि सेकेन्ड राउन्डमा हामीले 30 जना प्लेयर फर सन्तोष ट्रफी क्याम्प भनेर हामीले छनौट गऱ्यो। त्यहाँदेखि फाइनल सेलेक्सन हामीले तपाईँलाई याद छ हामीले 23 तारिक हामीले 23 तारिकको दिनदेखि हामीले तपाईँको सेप्टेम्बर हामीले क्याम्प जोरथाङमा राख्यो। किन जोरथाङमा राख्नु पऱ्यो भने जोरथाङको इन्भाइरोमेन्ट अलिक, किनभने कलकत्ताको कल्याणी स्टेडियमको एउटा इन्भाइरोमेन्टमा हाम्रो यहाँ अब चिसोमा खेलेर हुँदैन भनेर हामीले जोरथाङमा प्लेयरलाई क्याम्पमा राखेर त्यहाँबाट हामीले झन्डै तपाईँको 19-20 दिन चाहिँ हामीले जोरथाङमा राखेर त्यहाँदेखि 8 तारिकको दिन प्लेयरलाई हामी फेरि 22 जना प्लेयर सेलेक्ट गरेर हामीले उडिसा लग्यो। त्यो पनि एउटा फ्रेन्डली म्याचहरू थियो उडिसामा, प्र्याक्टिस पनि हुने, एउटा इन्भाइरोमेन्टसँग उताको वेदरसँग अलिकति प्लेयरहरूलाई एडजस्ट हुन्छ भनेर हामीले सिक्किम फुटबल एसोसिएसनकै तर्फबाट हामीले उडिसा लग्यो। उडिसामा एकदमै राम्रो हाम्रो टिमलाई, हाम्रो 9 तारिक दिन हामी उडिसा पुग्यो हाम्रो टिम, र उडिसामा हामीलाई एकदमै राम्रो, म भेरी थ्याङ्कफुल टु द उडिसा गभर्मेन्ट कि हाम्रो टिमलाई यति राम्रो प्रकारले उहाँले हस्पिटालिटी भनौँ न अब होइन आदर प्रदान गरेर राख्नुभयो। त्यो प्रकारले हाम्रो 9 तारिकदेखि लिएर हाम्रो टिम तपाईँको 18 तारिकसम्म उडिसामा बस्यो। अनि बसिन्जेल 3टा एउटा म्याच खेल्यो सन्तोष ट्रफी उडिसाको टिमसँग, त्यसमा सिक्किम टिम ड्र भयो। अनि इन्डियन एरो त्यसमा ड्र भएन, सिक्किम टिमले जित्यो 1-0ले सन्तोष ट्रफी उडिसाको टिमलाई। अनि इन्डियन एरोसँग हामी, इन्डियन एरो चाहिँ को भन्दा भने तपाईँको अन्डर 19 इन्डिया टिमको, उसँग पनि हाम्रो फ्रेन्डली म्याच भयो। त्यसमा पनि सिक्किम 3-2 सिक्किमको स्कोर 2 अनि इन्डियन टिमको 3, राम्रो यो कन्टेस्ट भयो भनेर हामीलाई रिपोर्ट आयो। त्यसको बादमा हाम्रो उडिसा टिमसँग पनि खेल्यो, त्यसमा त्यो म्याचमा हामी ड्र भयो। र त्यो प्रकारको 3टा म्याच खेलेर प्लेयर्सको अहिले राइट नाउ प्लेयरहरू अहिले कलकत्ता कल्याणी स्टेडियममा पुगेको छौँ। र अब हाम्रो 23 तारिकको दिन हाम्रो म्याच छ छत्तिसगढसँग हाम्रो म्याच है। र उता अब हाम्रो प्लेयरसँग चिफ कोच श्री सुरेन छेत्री हुनुहुन्छ, उहाँ इन्डिया अन्डर 19 को कोच पनि हुनुहुन्छ, नेसनल कोच।
र त्यस्तै प्रकारले हामीसँग श्री एसिस्टेन्ट कोच श्री एलेन भोटिया, उहाँ पनि AFC C सर्टिफिकेट कोच हो, जो चाहिँ नाम्ची पब्लिक स्कुलमा उहाँ स्पोर्ट्स टिचर पनि हुनुहुन्छ। उहाँले पनि यो टिमलाई अलिकति गाइडेन्स लिएर उहाँ जानुभएको छ। र हामीसँग यो सन्तोष ट्रफी टिममा डाक्टर प्रेम छेत्री फिजियो, जहाँ चाहिँ सिक्किम मणिपाल युनिभर्सिटीमा उहाँ पास आउट हुनुहुन्छ, उहाँले टिमलाई फिजियो योपालि एकदमै हामीले केही कुराको पनि हामीले कम्प्रोमाइज नगरी सबै टिम चाहिँ अहिले कल्याणीमा अब 23 तारिकको दिन हाम्रो म्याच छ है, फर्स्ट म्याच। त्यसको लागि हामी सबै वेल प्रिपेयर, अनि हाम्रो जे गर्नुपर्ने त के सुविधादेखि लिएर हामी सिक्किम फुटबल एसोसिएसनले सबै कुरा प्रोभाइड गरिसकेको छ त्यसको लागि है। त्यही जानकारी सन्तोष ट्रफीको बादमा हामी अब फर्स्ट म्याच छ हाम्रो 23 सिक्किम भर्सेस छत्तिसगढ, अनि 25 तारिक हाम्रो म्याच छ वेस्ट बेङ्गल। यो जोनल क्वालिफाइङ मात्रै हो, यसमा 2टा म्याच मात्रै हुन्छ। आफ्टर द्याट इफ क्वालिफाई सिक्किम, त्यो फेरि हामी फाइनल क्वालिफाई राउन्डमा खेल्नुपर्छ, त्यो आफ्टर लेटर दिस मन्थ हुन्छ होला त्यसको लागि। त्यस्तै प्रकारले हामी योपालि चाहिँ के भयो भने फेरि साइमल्टेनियसली सन्तोष ट्रफी पनि आयो र सिनियर नेसनल वुमेन च्याम्पियनसिप पनि आयो सँगै। अनि त्यसले गर्दा हामीले सिक्किम फुटबल एसोसिएसनले दुईटालाई नै सँगै लिएर, पहिला त वुमेन फुटबल कस्तो हुन्थ्यो के हुन्थ्यो बेसी उयो हुन्थेन, तर अब योपालि हामी वुमेन्स टिमलाई पनि यति साह्रो इम्पोर्टेन्स दिएर, किनभने वुमेन्स टिममा चाहिँ हामीले पोटेन्सियल छ भनेर भन्छ सिक्किमको वुमेन्स टिममा नि, तपाईँ पोटेन्सियल छ म्याक्सिमम् कोचहरूको त्यस्तो भएर भनेको अनुसारले। त्यसले गर्दा चाहिँ योपालि हामी सिक्किम वुमेन्स टिमलाई पनि हामीले कति वुमेन्स टिमको हामीले तपाईँको 9 तारिक हामीले गाडग्राउन्डमा सेलेक्सन क्याम्प राख्यो वुमेन्स टिमको। त्यसमा पनि तपाईँको 80 जना जस्तो नर्थ र इस्टको लागि प्लेयरहरू वुमेन्स आयो त्यसमा। त्यहाँदेखि 17 तारिक हामीले सोरेङ पब्लिक ग्राउन्ड वेस्टको लागि हामीले यो के अरे तपाईँको क्याम्प अरे यो सेलेक्सन लागि राखेको थियो। त्यसमा पनि सोरेङमा तपाईँको 100 जना जस्तो प्लेयरहरू आएर त्यसमा भाग लियो उहाँहरूले। र 3 अक्टोबर जोरथाङमा हामीले जोरथाङको पब्लिक ग्राउन्डमा फेरि यो वुमेन्सको लागि सेलेक्सन क्याम्प गरेको थियो। त्यसमा पनि तपाईँको 30 जना जस्तो प्लेयरहरू आएर लगभग सबै गरेर हामीले 26 जना प्लेयर छनौट गऱ्यो। 26 प्लेयर हामीले वुमेन्सको लागि छनौट गऱ्यो। त्यसमा फाइनल जानुपर्छ 20 जना अहिले फाइनल हाम्रो सेलेक्ट भइसक्यो। र उनीहरू चाहिँ हाम्रो अहिले जोरथाङमा अब आज उनीहरूको म्याच पनि थियो सिक्किम अन्डर 19 टिमसँग त्यो नाम्ची होस्टेलको होइन। त्यसले गर्दाखेरि हामी त्यसमा अहिले वुमेन्स टिमले जिते पनि अरे। र अब हाम्रो टिम चाहिँ अब यो टिम चाहिँ केरला जाँदैछ। अनि केरलाको अहिले वेदर एकदम तपाईँलाई यादै छ, एकदमै गरम हुन्छ होइन। र हाम्रो हामी अब एकदम केरला 40 कतिमा छ अरे केरला। अन्त तपाईँको हामीले यहाँ फर्स्ट केटीहरूको लागि चाहिँ अब जोरथाङ ग्राउन्ड बोइजले बुक प्रब्लम त अब नाम्ची त ओपनिङ भएको थिएन, त्यसले गर्दा हामीले गार्ड ग्राउन्डमा तपाईँको क्याम्प राखेको थियो। त्यो पनि अब यहाँको वेदर अब यो यस्तो चिसोमा चाहिँ हुँदैन भनेर चाहिँ हामीले फेरि यो क्याम्पलाई सिफ्ट 19 डेज गान्तोकमा क्याम्प राख्यो। त्यहाँदेखि अहिले हामी सिफ्ट गरेर जोरथाङ पुऱ्याएको छौँ, अलिकति क्लाइमेटसँग एक्युमुलेटाइज होस् भनेर हाम्रो टिमलाई। र फेरि हामीले के गरेको छौँ भने खास गरी त अब 29 तारिक म्याच 26 तारिक केरला पुग्नु भने हामीले 24 तारिक नै हामीले यो टिम केरलाको लागि वुमेन्स टिम जाँदैछ 24 तारिक। तर यसमा हामीले हुन त टिकट गरिसकेको थियो भन्दा पनि सिएम साहबले यसमा हाम्रो वुमेन्स टिमको लागि यो दिस इज फर्स्ट टाइम, मैले त अब अहिलेसम्म त सुनेको थिएन कि फर्स्ट टाइम टु एन्ड फ्रोको सिएम साहबले वुमेन्स टिमको उसलाई गरिदिनु भयो। यसमा हामी सिक्किम फुटबल एसोसिएसन मुरी धन्यवाद। अनि उहाँहरू त्यही कारण 24 तारिकदेखि अलिकति केरलाको वेदरसँग उयो होस् भनेर हामीले एडभान्सै पठाएको। र अब त्यहाँ पनि हामीले 1-2 म्याच चाहिँ खेलोस् भनेर हाम्रो प्लानिङ गर्दैछौँ हामी उता क्लबहरूसँग है, टिम गइसकेपछि चाहिँ। र त्यस्तो प्रकारले हाम्रो प्रिपेरेसन योपालि। अनि तपाईँहरूलाई हामी यो भन्नु सक्छौँ सिक्किममा यो खालको क्याम्प यो एसएफएल दिस इज फर्स्ट टाइम कि यो भेरी एक्सपेन्सिभ क्याम्प। यतिको एसएफएलले केहीमा पनि कम्प्रोमाइज गरेन, गरेको छैन। किनभने साइमल्टेनियसली दुइटै टिमलाई हामीले ट्रेनिङ दिनु पऱ्यो, क्याम्प राख्नु पऱ्यो। सेलेक्सन क्याम्पदेखि लिएर 4 मन्थदेखि हामी यो पछि काम गरेर अब अहिले फाइनल लिस्ट सबै भइसकेको छ है।
अनि यो सिक्किमको पहिलो इतिहास होला कि चाहिँ यति राम्ररी तपाईँले प्लेयरलाई अस्ति मिडियाले इन्टरेक्सन पनि गर्नुभएको छ र प्लेयरहरू त्यो मोरल बुस्ट पनि भएको छ कि हामी अब 2 वर्ष बाद हामीले फुटबलै खेलेको थिएन र अब त्यसले गर्दा पनि हामीले 45 डेजको क्याम्प राख्यौँ हेर्नुहोस् है किनभने त्यो जुन फुटबलको उयो प्लेयरमा कन्फिडेन्ट हराएको थियो त्यो कन्फिडेन्टलाई बुस्टअप गर्न निकै टाइम लाग्छ र हामीले जस्तै सुरेन कोच भयो उहाँहरूले जस्तै हाम्रो अनुराधा बहिनी उहाँ छ पुष्पा म्याडम छ उहाँहरूको हाम्रो एएफसी कोचहरू उहाँहरूले यति साह्रो प्लेयरहरूलाई मोरल बुस्ट गरेर अहिले प्लेयर इज भेरी कन्फिडेन्ट ओडिसामा त अब हामीले देखिहाल्यो प्लेयरले हाम्रो सिक्किम टिमले 2-3 म्याच पनि जित्यो र अब दे आर एकदम मोरल बुस्ट भएर चाहिँ अब यो मेन सन्तोष ट्रफी टिमको लागि दे आर प्रिपेयर अब त्यस्तै प्रकारले वुमेन्स टिमको पनि हाम्रो योपालि केरलाको लागि अहिले म अब एकदमै आजको उयोले गर्दाखेरि पनि टिम आर भेरी कन्फिडेन्ट अनि 11 जना टिम त हाम्रो अब सिक्किममा चाहिँ तपाईँको के छ भने वुमेन्सको यहाँ वुमेन्स टिमको कल्चर छैन हेर्नुहोस् है कुनै क्लब छैन नाउ अल इन्डिया फुटबल फेडरेसन के भन्दैछ भने स्टेटले वुमेन्स लिग खेलाउनुपर्छ भनेर अब यो नयाँ उयो अब यो वुमेन्स लिग खेलाउनु लागि क्लब हुनु यो क्लब सिस्टम चाहिँ हाम्रो सिक्किममा वुमेन्सको नभएको कारणले गर्दा यो 11 जना केटीहरू हाम्रो गर्ल्सहरू टिम चाहिँ बिहारमा कर्नाटकमा रेजिस्टर छ उनीहरू त्यो त्यहाँबाट हामीले योपालि उनीहरूलाई ट्रान्सफर गरेर त्यो क्लबबाट ट्रान्सफर गरेर सिक्किम फुटबल कतिजना चाहिँ युनाइटेड सिक्किम फुटबल क्लबमा हामीले ट्रान्सफर गरेर त्यसरी यो सिनियर वुमेन च्याम्पियनसिपमा उनीहरूले भाग लिँदैछ र योपालि युनाइटेड सिक्किममा ट्रान्सफर गरेर हामी यो प्लेयरलाई अब नेक्स्ट इयर हामी अब ग्राउन्ड सबै राम्रो भयो भने वुमेन्स लिग पनि गर्ने हामी प्लान छ किनभने वुमेन्स लिग इज भेरी इम्पोर्टेन्ट अब यो लिग गरेन भने चाहिँ हाम्रो बाहिर जानको लागि त अलिक प्रब्लम अब है वुमेन्स किनभने सबैले भन्छ पोटेन्सियल छ इन्डिया टिममा आज के अरे हाम्रो बहिनी अन्जु जस्तै अन्जु अहिले हाम्रो मङ्गलबार क्याम्पबाट के अरे त्यहाँबाट निक्लेको उयो भएर होइन त्यसले त्यस्तो प्रकारले हाम्रो सिक्किमको गर्ल्सहरूमा पोटेन्सियल छ इन्डिया टिममा भोलि पर्सि म्याक्सिमम् उयो पनि गर्ने चान्सेस छ सिक्किमको अब त्यस्तो कारणले अहिले त हेर्नुहोस् 11 बाहिरको क्लबमा यो हाम्रो गर्ल्सहरू एसोसिएट थियो छ पनि अझै पनि है तर अब हामीले पनि अब यसलाई क्लब कल्चरमा ल्याउनुपर्छ हामीले नेक्स्ट इयरदेखि चाहिँ अब सबै कुरा राम्रो भयो भने हामी गर्ल्स लिग पनि गर्नु पऱ्यो अब गर्ल्स लिग राम्रो भयो भने आई लिग गर्ल्स आई लिग वुमेन्स आई लिग पनि छ त्यसमा पनि हामी सिक्किम त्यही पार्टिसिपेट गर्नुपर्छ भन्ने चाहिँ अब हामी त्योपट्टि पनि सोचै काम गर्दैछौँ है अरू कुरा अब तपाईँलाई के भन्नु अब सबै कुरो राम्रै भइरहेको छ र तपाईँलाई यही जानकारी दिँदै गरेर आज सिनियर नेसनल वुमेन्सको चाहिँ तपाईँको फर्स्ट म्याच सिक्किमले खेल्छ 29 तारिक जम्मू काश्मीरसँग है अनि 1 तारिक खेल्छ सिक्किमले अरुणाचल प्रदेश अनि 3 तारिक खेल्छ सिक्किमले महाराष्ट्रसँग डेट चाहिँ 29 अहिले तपाईँलाई म यो कपी उयो गर्दा पनि हुन्छ नि अहिले 29 तारिक खेल्छ सिक्किमले जम्मू काश्मीर 1 तारिक खेल्छ सिक्किमले अरुणाचल प्रदेश अनि 3 तारिक खेल्छ सिक्किमले महाराष्ट्रसँग अघि 4 तारिक उनीहरूको रिटर्न हुन्छ फेरि किनभने यो पनि उयो हो क्वालिफाइड हुँदै जान्छ अब यसमा राम्रो भयो भने फेरि हाम्रो सेकेन्ड राउन्डमा सिक्किम टिम जान्छ र यो सबै तपाईँलाई जानकारी प्लेयरको नामहरू पनि तपाईँलाई अब फाइनल अब यो लिस्ट निक्लेको छ है यो सबै भन्नु पर्दैन होला किनभने तपाईँलाई हामी वाट्सएपमा हामी जानकारी गरिहाल्छौँ र अलमोस्ट सबै हाम्रो यो प्रिपेयर भइसके अब सबै कुरा र आज कति अहिले अब नेक्स्ट प्रोग्राम छ अहिले हामी यो जर्सी विषयमा हाम्रो स्पोन्सर कसले हो के हो वुमेन्स टिमको लागि यसको लागि चाहिँ अब नेक्स्ट म फेरि श्याम सरलाई नै यसको लागि उयो गरिदिनुहोस् थ्याङ्क यू भेरी मच थ्याङ्क यू चिफ कोअर्डिनेटर सर मिस्टर फुबर शेर्पा सबै विस्तारमा दिनुहुँदै थियो अहिलेसम्म हेर्नुहोस् फेरि एउटा पोइन्ट घरिघरि म भन्छु कोही कोही बेला एउटा भाग्य मिल्छ क्या अब त्यो 2 वर्षको फुटबलरलाई जगाउनु साँच्चै नै मोस्ट एक्सपेन्सिभ हो अनि मोस्ट एक्सपेन्सिभ भन्दैमा कुनै एउटा ठुलो रिजल्ट आउँछ त्यो पनि हामीले आशा गरिहाल्नु हुँदैन दे आर रेडी टु गिभ द बेस्ट एसएफए हेज गिभन द बेस्ट त्यसमा फर्चुनेटली हामी किन फर्चुनेट इनफ मान्छौँ आफूलाई कि नेसनल लेभलको अन्डर 19 टिमको कोच अलिकति खाली टाइममा हुनुहुन्थ्यो मिस्टर सुरेन छेत्री हि गिभन हिज 100%
एन्ड वान नेम पहिला पनि मैले मेन्सन गरेँ, वी वर फर्चुनेट इनफ कि मिस्टर अर्जुन राई वाज पोस्टेड इन जोरथाङ। बोयज क्लबदेखि कलिलो एजदेखि खेल्दै आएर सिक्किम युनाइटेडसम्मको उहाँको जो अरेन्जमेन्ट छ, म्यानेजमेन्ट छ, एज अ प्लेयर एक्सपिरियन्स छ, त्यो सब हामीले योपालि जोरथाङमा पायौँ। द वे ही कोअर्डिनेटेड, इट वाज रियली अप्रिसिएबल, वन्डरफुल थिङ। अब यहाँ मुख्य अर्को आकर्षण आजको उसमा आउँछ, जो हाम्रो एडभाइजर हुनुहुन्छ, एन्ड डेफिनेटली नो निड एनी इन्ट्रोडक्सन बिकज ही हिमसेल्फ अ कम्प्लिट पोस्टर, मिस्टर भाइचुङ भुटिया हामीसित हुनुहुन्छ। उहाँले जर्सी स्पोन्सर गर्नुहुँदैछ अनि उहाँसित टाइप हुने जो कम्पनी छ, सिल्को कम्पनी, उहाँको अनर मिस्टर गौरव भट्टाचार्य पनि हुनुहुन्छ। सो आई वुड लाइक टु वेलकम एन्ड रिक्वेस्ट टु मिस्टर भाइचुङ भुटिया, यसमाथि अलिकति हाइलाइट गरिदिनुहोस् है। ओके, म साथी हुन्छ, थ्याङ्क यू। गुड आफ्टरनुन, नमस्कार। इनफ्याक्ट म आफै पनि एसएफएको मेम्बर पनि हो, बट आज अलिकति अर्को रूपमा पनि आएको छु, स्पोन्सर। र फर्स्ट अफ अल म सिल्को र गौरव र उहाँको ड्याडलाई धेरै धेरै धन्यवाद। मसँग मिलेर हामीले वुमेन्स टिमको यसपालिको जर्सी स्पोन्सर गर्दैछौँ। इनफ्याक्ट मेन्सको पनि मैले आफैले हाम्रै BB15 कम्पनीको थ्रुदेखि स्पोन्सर गरेको थियो। त्यो जर्सी साइजमा अलिक नमिलेर हामीले फेरि अर्को सेट पठाउँदैछ, त्यो फर्स्टमा हो। र इनफ्याक्ट लास्ट 3 इयर्स हामीले जब म आफै जोडेकोदेखि त्यति बेला पनि मैले आफ्नै एउटा कम्पनीसँग भेक्टर एक्ससँग मिलेर लास्ट 3 इयर्स कम्प्लिटली स्पोन्सर सिक्किम टिमलाई एट एभ्री एज ग्रुप, अन्डर 14, जुनियर नेसनल, सिनियर, वुमेन्सको हामीले एन्टायर किटिङ प्लस ट्र्याक सुट्सहरूदेखि लिएर हामीले कम्प्लिटली लास्ट 3 इयर्स गऱ्यौँ। र त्यो कन्ट्र्याक्ट लास्ट इयर खत्म भएर अहिले हामी जसरी पनि एसएफए हामी एउटा फ्यामिली भएर यताउता गरेर मिलाउनु कोसिस गर्दैछौँ। र यसपालि चाहिँ हाम्रै एउटा BB15 मेड इन सिक्किमको तर्फदेखि र सिल्कोसँग आएर चाहिँ वुमेन्स टिमलाई र मेन्स टिमलाई हामी स्पोन्सर गर्दैछौँ। फर्स्टमा एउटा त एसएफएको मेम्बर भएर पनि अलिकति मलाई लाग्छ कि हाम्रो एसएफएको बारेमा पनि अलिक ब्याकग्राउन्ड दिनु धेरै इम्पोर्टेन्ट हो। र हामीलाई जे इस्युजहरू हुँदा पनि गभर्नर्स गोल्ड कप लिग्सहरू हुँदा लास्ट इयर अलिकति कन्ट्रोभर्सी भएको थियो, तर फ्याक्ट जान्नु धेरै इम्पोर्टेन्ट छ आज सारा सिक्किमे जनतालाई। र हामी एसएफएमा कसरी चलाउँदैछ, कसरी चल्दैछ, धेरै दुःखले चल्दैछ। मेन्ला सबको अन्डर प्रेसिडेन्टसिपमा हामीले एसएफए जस्तो प्रकारले हुन्छ, लास्ट इयर लिग कमिटीमा हामी पनि थियौँ, आगे फुर्बा मेन कोअर्डिनेटर थियो। र एसएफए एउटा चलाउनु एउटा बडी धेरै च्यालेन्जेस छ। यो फ्याक्ट हो कि आज एसएफएमा हामी कसरी एउटा फ्यामिली भएर म्याडमहरू हुनुहुन्छ, श्याम सर, हामी मिलेर जति सक्दो कोसिस गरेर चलाउँदैछ। तर आज एसएफए एउटा बडी जुन चाहिँ फाइनेन्सियली हामी छँदै छैन फर्स्टमा पैसा, विच इज भेरी इम्पोर्टेन्ट फर एनी एसोसिएसन चलाउनु लागि। आज अल इन्डिया फुटबल फेडरेसनकोदेखि 1 रुपियाँ आउँदैन एसएफएको माथि। इफ यु कम्पेयर सेम थिङ विथ क्रिकेटको हेऱ्यो भने आज क्रिकेटले 15 देखि 20 करोड एक सालमा पाउँछ सिक्किम क्रिकेट एसोसिएसनले, वेयर सिक्किम फुटबल एसोसिएसनले आज अल इन्डिया फुटबल फेडरेसनकोदेखि या त स्पोर्ट्स डिपार्टमेन्टदेखि गभर्मेन्ट अफ सिक्किमदेखि पनि पहिला पनि अहिले पनि लिग्सहरू गर्नु, गभर्नर्स गोल्ड कप अलग्गै हो, तर अरू केहीहरूको लागि चाहिँ पैसा त्यसरी आउँदैन। र त्यसले गर्दा साह्रो छ, च्यालेन्जेस छ। लास्ट इयर अब हाम्रो प्लेयर्सहरूले डिमान्ड गर्यो कि सन्तोष ट्रफी हामी यसरी जान्दैन क्याम्प राखेन भने। अब क्याम्प राख्नुको लागि यसपालि हामीले 45 डेजको क्याम्प राख्यौँ। म त त्यति साह्रो इन्भल्भ थिएन अरू कामले गर्दा, तर म जानकारी राख्दै थियो। आगे फुर्बा अर्जुन दाजु, हाम्रो पुष्पा म्याडम कोच वुमेनको, मेनको सुरेन दाजुहरूले कुन प्रकारले उहाँहरूले म्यानेज गर्यो, क्याम्प राख्यो। आज्ञा पल हुनुहुन्छ होइन। र 45 डेजको क्याम्प पनि कति खर्च हुन्छ। अब एसएफएकोमा अहिले रेभेन्यू आउने कुनै सोर्स छैन। वेरज धेरैवटा स्टेट, म आफै बेङ्गलको फुटबल खेल्दाखेरि बेङ्गलमा रेभेन्यू धेरै आउँछ, म्याचेसहरू हुन्छ, लिगमा गेट मनी आउँछ, स्पोन्सरसिप पाउँछ। इनफ्याक्ट मेघालयमा हेऱ्यो भने मेघालयको स्पोर्ट्स डिपार्टमेन्टले मेघालय फुटबल एसोसिएसनलाई एटलिस्ट मिनिमम 1 CR जस्तो लिग गर्नु लागि डिफ्रेन्ट एज ग्रुप र सिनियर लिग, वुमेन्स लिग गर्नु पैसा दिन्छ। वेरएस मणिपुरमा सेम सिस्टम छ, सिक्किममा अझै पनि हामीले त्यो सिस्टम छैन। र एसएफएलाई हामीलाई धेरै च्यालेन्जेस छ। र जहिलेसुकै फेरि पब्लिकले नसोची एसएफएमाथि गाली दिन्छ होइन, यो गर्दैन त्यो गर्दैन, तर हाम्रो पनि साह्रो च्यालेन्जेस छ, त्यो बुझिदिनु पऱ्यो। र मेरो यही रिक्वेस्ट छ हामीलाई आजको दिनमा। फर्स्टमा त म उडिसा गभर्मेन्टलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो
फोनमा पनि कुरा भयो उहाँहरूसँग, स्पोर्ट्स डिपार्टमेन्टसँग। आज हाम्रो सिनियर टिमलाई उहाँहरूले एटलिस्ट 10 डेज त्यहाँ राखेर ट्रेनिङ र म्याचेस गराइदिँदैछ ओडिसा गभर्मेन्टले। अब हामीले त्यो गर्नु पऱ्यो भने हामीले सकिँदैन। हामीले सिलगढीमा क्याम्प राख्नु या हामीले क्यालकाटामा क्याम्प राख्नु। अब अहिले वुमेन्स टिम जाँदैछ केरलामा, यहाँको वेदर हेर्नुहोस् कति जाडो छ, केरलामा एक्ज्याक्टली 40 डिग्री छ। अब हामीले उहाँलाई सिलगढी एउटा जग्गा वार्म जग्गामा क्याम्प राख्नु पर्ने हो। तर अहिले च्यालेन्जेस हाम्रो हेर्नुहोस् एसएफएको हाम्रो कुनै फाइनेन्सियलदेखि लिएर केही सकिँदैन नि त। त्यसले गर्दा चाहिँ हामी पनि एपिल गर्न चाहन्छौँ थ्रु एसएफए प्रेसिडेन्टलाई म आफै पनि भन्न चाहन्छु कि अलिकति अल इन्डिया फुटबल फेडरेसनलाई पनि हामीले एउटा चिठी लेख्ने, स्पोर्ट्स डिपार्टमेन्ट गभर्मेन्ट अफ सिक्किमलाई पनि लेख्ने, अलिकति फाइनेन्सियल एड चाहिँ दिनुपर्छ एसोसिएसन्सहरूलाई एन्ड स्पेसली फुटबललाई। कारण आज फुटबल सिक्किमको नम्बर 1 स्पोर्ट हो र धेरै नानीहरू फुटबल खेलेर लाइभलीहुड बनाइरहेको छ। र त्यसले गर्दा चाहिँ इट्स भेरी इम्पोर्टेन्ट कि हाम्रो स्पोर्ट्स डिपार्टमेन्टले र अल इन्डिया फुटबल फेडरेसनले पनि सिक्किम फुटबल एसोसिएसनलाई अलिकति फाइनेन्सियल ग्रान्ट चाहिँ दिनु सक्नुपर्छ, जहाँ कि एटलिस्ट हामीले क्याम्प राखोस् न। लास्ट इयर हेर्नुहोस् प्लेयर्सहरू खेल्नु मानेन सन्तोष ट्रफी, किन मानेको? उहाँहरू पनि राइटै हो, उहाँहरूले भने एटलिस्ट क्याम्प त राखिदिनुहोस्। तर हाम्रो पनि अवस्था हेरिदिनुहोस्, हाम्रो कहाँ रेभेन्यू आउनेछ? न हाम्रोमा आफ्नो एउटा ग्राउन्ड छ। आफ्नो एउटा ग्राउन्ड भयो भने पनि हामीले धेरै प्रोग्राम्स गरेर त्यो ग्राउन्डदेखि कोचिङ ट्रेनिङहरू निकालेर रेभेन्यू जेनेरेट गर्न सकिन्छ, तर अहिले त्यो पनि छैन। त्यही प्रकारले हामीले गभर्मेन्ट अफ सिक्किमलाई पनि एसएफएको माध्यमदेखि एउटा गाउँ हामीलाई खेल गाउँ दियोस्, एसएफएलाई अन्डर एसएफएको गाइड उयसमा एटलिस्ट एउटा ग्राउन्ड दिनु सक्यो भने हामीले सिक्किम फुटबल एसोसिएसनको थ्रुदेखि धेरै क्याम्प्सहरू नानीहरूको राख्न सक्छ, विन्टर क्याम्प राख्न सक्छ, समर अलिकति रेभेन्यू आउनु सकिन्छ, टुर्नामेन्टहरू गर्नु सकिन्छ। एसएफएलाई रेभेन्यू आउँछ, त्यो रेभेन्यू हामी कसैकोमा जान्दैन, त्यो हामीले प्लेयर्सहरूको माथि स्पेन्ड गर्नु सकिन्छ। आज इच्छा पुरा छ एसएफएको मेम्बर्सहरूमा, वुमेन्सको मेम्बर्सहरू यहाँ आगे फुटबल हाम्रो मेन्सको, हामी त चाहन्छौँ कि वुमेन्सलाई आजको दिन केरलामा जाँदाखेरि सिलगढी नभए क्यालकाटामा एटलिस्ट 15 दिनको क्याम्प त राखौँ न। तर राख्नु लागि फेरि खर्च। आज जर्सीको लागि त आज हामी कस्तो साह्रो परिरहेको छ। आज थ्याङ्क गड अब हामी सिल्को आउनु भएको छ, म आफै पनि लास्ट 3-4 इयर्सदेखि कन्टिन्युसली स्पोन्सर गरिरहेको छु जर्सीको। यसपालि पनि मै जतिवटा सिक्किम टिमको जान्छ हामी गर्नेवाला छौँ। तर एउटा एसएफलाई पनि रेभेन्यू आउने चाहिँ गर्नुपर्छ। अब गभर्नर्स गोल्ड कप भन्नुभयो भने गभर्नर्स गोल्ड कपमा झन् रेभेन्यू हाम्रो ज्यादा एक्सपेन्डिचर छ। अब म आफै पनि लास्ट 3-4 इयर्स एसएफएमा आएर अहिले एसएफएको रियल आउँदाखेरि हामीले पनि डिफिकल्टिज च्यालेन्जेस देख्नु पाइरहेको छ। र गभर्नर्स गोल्ड कपमा पनि एसएफएले कहिले रेभेन्यू जेनेरेट गर्दैन, हामीले ज्यादा नै खर्च नै गर्छ। अब एउटा फेस्टिभल, एउटा गभर्नर्स गोल्ड कप सिक्किमको सारा जनताले एउटा फेस्टिभल जस्तो प्रकारले हेर्छ र त्यसलाई कन्टिन्यू गरेर हामीले एउटा एन्टरटेनमेन्ट दिउँ, यो एटलिस्ट 1 हप्ता 10 दिन, त्यो भनेर हामीले आफ्नो कर्तव्य र एउटा सिक्किमको जनताले जुन एक्सपेक्ट गर्छ हामीले गभर्नर्स गोल्ड कप गरिरहेको छ, तर त्यसमा पनि धेरै खर्च छ। र त्यसले गर्दा चाहिँ फ्युचरमा हामी चाहन्छौँ कि एटलिस्ट हाम्रो प्लेयर्सहरूलाई बेसिक हामीले एउटा क्याम्प्सहरू गरौँ, 10-15 दिनको क्याम्प। र वेदर वाइजको आज केरलामा जाँदाखेरि वुमेन्स टिमको जुन केरला जाँदैछ अलिकति 15-20 दिन हामीले सिलगढी क्यालकाटा कहाँ एउटा वार्मर क्लाइमेटमा गर्न सक्ने त्यो खालको क्याम्पहरू हामीले अलिकति गर्नु सकौँ। त्यसले गर्दा चाहिँ हाम्रो एसएफएको थ्रुदेखि हाम्रो पनि अपिल छ अल इन्डिया फुटबल फेडरेसनलाई पनि, अलिकति स्टेट एसोसिएसन्स र स्पेसली सिक्किम फुटबल एसोसिएसनलाई पनि फाइनेन्सियल एड र गभर्मेन्ट अफ सिक्किम स्पोर्ट्स डिपार्टमेन्टलाई पनि हामी चाहन्छौँ कि अलिकति फाइनेन्सियल एड चाहिँ उहाँले दियोस्, ताकि नानीहरू सिक्किमको जब खेल्नु जाँदाखेरि राम्रो एउटा पर्फर्मेन्स दियोस्। र त्यही सन्तोष ट्रफी र सिनियर नेसनलदेखि नै धेरै करियर हुन्छ। र म फेरि इक्जाम्पल दिन चाहन्छु, सन्तोष ट्रफीदेखि आज धेरै प्लेयर्सहरूको करियर भयो। वान अफ द बिगेस्ट इक्जाम्पल सुनिल छेत्री, आज इन्डियन फुटबल टिम क्याप्टन। उहाँलाई पनि जब मोहन बगानमा पिकअप हुँदाखेरि उहाँलाई पिकअप सन्तोष ट्रफीदेखि नै गरेको, डेली टिमदेखि आउँदा। र त्यो सन्तोष ट्रफीले धेरै एउटा प्लेटफर्म दिन्छ जुन अरू जग्गाले दिन सकिँदैन। र त्यो सन्तोष ट्रफी चाहिँ हामीले स्टेट टिमले राम्रो पर्फर्मेन्स गर्नु सक्यो भने स्टेटको त नाम हुन्छ न हुन्छ, तर आफ्नो प्लेयर्सहरूको एउटा राम्रो करियर बनेर जानु सकिन्छ। भोलिको दिनमा नेक्स्ट सुनिल छेत्री बनिनु सक्छ सन्तोष ट्रफी खेलेर। त्यसले गर्दा चाहिँ हामी सबै मिलेर त गरिरहेको छ एसएफएको जतिजना मेम्बर्सहरूले। धेरै च्यालेन्जेसहरू छ, कसरी हामी चलाउँदैछ अहिले आफ्नो भित्र पनि झगडा यता कसरी कहाँ गर्ने, त्यो गरेर पनि हामीले चाहिँ एटलिस्ट फुटबलको लागि एउटा सर्भ गर्नु खोजिरहेको छौँ र फ्युचरमा पनि गर्नेवाला छौँ। र आइ एम भेरी भेरी ह्याप्पी एक्साइटेड हाम्रो गौरव भाइ र सिल्कोसँग वी बिन एबल टु अगेन स्पोन्सर वुमेन्स र मेन्स टिमले गर्दा। सो हामी जर्सी आई थिङ्क जस्ट ह्यान्ड ओभर हाम्रो भाइस प्रेसिडेन्ट र कोअर्डिनेटर या म्याडमहरू एसएफएको मेम्बर्सहरूलाई।
जर्सी हामी ह्यान्डओभर गर्न चाहन्छौँ। सर अलिक यता हेर्नुहोस् न तपाईँ सिधै बस्नुहोस् मलाई लाग्छ कि चिठी चाहिँ प्रपोजल पठाउनुपर्छ स्टेट एसोसिएसन्सहरूलाई। अब थुप्रो स्टेट एसोसिएसन्सहरूले म्यानेज गर्न सकिन्छ, जस्तै बेङ्गल, गोवा, केरला, त्यहाँ चाहिँ क्राउडहरू, मणिपुर छ एउटा होइन, लिग्सहरूमा पनि उहाँहरू टिकट सिस्टम गर्छ र टिकट सिस्टमले गर्दा त्यहाँको क्राउड फ्यान फलोइङ पनि धेरै छ र क्राउडहरू पनि लोकल लिग म्याचेस हेर्न आउँछ। अब हामीले यहाँ लोकल लिग म्याच टिकट सिस्टम गर्न सकिँदैन, त्यसै पनि त बोलाउँदा पनि थुप्रो बिजी हुन्छ, अफिस आवर क्लास हुन्छ होइन, त्यसले गर्दा टिकट सिस्टमले हामी कुनै गर्न सक्दैन। तर वेरस क्यालकाटा लिग, गोवा लिग, केरला, मणिपुर लिगहरू एभ्री म्याचेस टिकट सिस्टम छ र त्यो टिकट सिस्टमले गर्दाखेरि चाहिँ स्पोन्सर्सहरू पनि आउँछ र हामीलाई चाहिँ त्यो जेनेरेट गर्न सक्दैनौँ। र अल इन्डिया फुटबल फेडरेसनलाई चाहिँ हामी एटलिस्ट फ्युचरमा अब हामीले सिक्किमले स्टार्ट गरौँ, एटलिस्ट एउटा फाइनेन्सियल अलिकति एसिस्ट गरोस् भनेर। साथसाथै आई थिङ्क इभन स्टेट गभर्मेन्टले पनि, बिकज इफ यु लुक एट गोवा, बेङ्गल, मणिपुर, मेघालय, इभन मिजोराम, इनफ्याक्ट मिजोरामले त अझै देव गन स्टेप अहेड। उहाँले 2टा ग्राउन्ड जुन चाहिँ बनाएको छ आर्टिफिसियल टर्फ नयाँ इनोग्रेट गरेको, त्यो 2-3वटा ग्राउन्ड डाइरेक्टली स्टेट एसोसिएसनलाई दिएको छ, फुटबल एसोसिएसनलाई चलाउनु। र त्यो हिसाबले गर्दा चाहिँ मिजोराम फुटबल एसोसिएसनले पनि धेरै ट्रेनिङ क्याम्प्स, आज एसएफएले हामीले ट्रेनिङ आज गर्नु सकिँदैन आफ्नो मध्यमा। पहिला पनि हामी धेरैवटा इन्सिडेन्ट भएको छ कि हाम्रो सन्तोष ट्रफी क्याम्प हुँदाखेरि पाल्जे स्टेडियममा मेला लागिरहेको थियो। अब यस्तो स्थितिमा हामी कसरी गर्नु सक्छ? हाम्रो प्लेयर्सहरूलाई हामीले ग्राउन्ड दिन सकेको छैन र त्यसले गर्दा अहिले पनि आज पनि हामीले जोरथाङको आज ग्राउन्ड जुन चाहिँ धेरै सब स्ट्यान्डर्ड छ, अहिले जोरथाङ ग्राउन्ड सन्तोष ट्रफी स्ट्यान्डर्ड वाइज अहिले त्यहाँ राख्नु पनि हामीलाई मात्रै थाहा छ, आइया पूर्वलाई थाहा छ कति खर्च भएको छ होइन आइया पूर्व धेरै। अब एसएफएको त छैन नि त रेभिन्यू आउने। अब यो एउटा फुटबल हाउस बल्ल त्यहाँदेखि अलिकति यहाँ रेन्ट आउँछ होइन, त्यहाँदेखि अलिक गर्दैछ। अब लिग्सहरू गर्नु पनि हामीले आफ्नै खर्चले गर्दैछ, एसएफकै खर्चले, र त्यसले गर्दा च्यालेन्जेसहरू चाहिँ छ। हजुर, आई थिङ्क द्याट हामी एसएफएको बसेर म मेन्ला सरलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ एउटा लेखेर चाहिँ एटलिस्ट एउटा मेमोरेन्डम चाहिँ स्टेटलाई। हजुर, लाइक मेघालयको जुन चाहिँ फर्मेट छ, उहाँहरूले मेघालयले चाहिँ लिग फर्मेटमा जतिवटा लिग्सहरू गर्छ त्यो प्रकारले उहाँहरूले गभर्मेन्टले स्टेट गभर्मेन्टले एसोसिएसनलाई नट ओन्ली फुटबल हरेक एसोसिएसन्सलाई उहाँहरूले दिन्छ लिग कति गर्दैछ, कुन लिग्सहरू गर्दैछ थ्रु लिग। र त्यसले गर्दा चाहिँ लिग गर्नेहरूलाई मात्रै त्यसै पैसा चाहिँ दिँदैन, हामीलाई पनि त्यसरी नदियोस्। तर हामीले लिग गरेको छ भने लिगको अनुसारले त्यसमा कतिवटा सिनियर लिग, बोइज अन्डर 14 को लिग, अन्डर वुमेन गर्ल्सको टुर्नामेन्ट, त्यो अनुसारले एउटा रेभिन्यू छुट्याइदियो भने चाहिँ हामीलाई पनि अलिक सजिलो चाहिँ हुन्छ। यो 2टा टुर्नामेन्टले गर्दाखेरि 2 वर्षपछि सिक्किमको फुटबल प्लेयरले मेन्स वुमेन्स दुईजनाले त्यो थन्काएको बुट निकाल्ने मौका पाए नि है। तर त्यो 2टा टुर्नामेन्ट बाहिर हुँदैछ नि है, सिक्किममै फुटबललाई फेरि सुरु गर्ने बारेमा चाहिँ एसएफएले के सोचेको छ? अब सिक्किममै फेरि सुरु गर्ने बारेमा सोच्नु त के छ र, अब सब कुरो रेडी छ। अब यो टिम फर्केर आउँदा यो टिमलाई फेरि हामीले एक्टिभिटिजमा इन्भल्भ नगऱ्यो भने फेरि सेलाउँछ। नम्बर 1, यो जुन पाल्जे स्टेडियम छ यो केही महिनाभित्र भइसक्नु पर्ने, तर यहाँ पनि एउटा सानो यो प्रश्न सोधिएन, त्यो पनि स्पष्ट गरिदिउँ। लास्ट मन्थ इनफ्याक्ट वी वर इन्भाइटेड बाई द स्पोर्ट्स सेक्रेटरी र स्पोर्ट्स डिपार्टमेन्ट र कन्ट्र्याक्टर दुईजनाको बिचमा चाहिँ एसएफएलले निम्ति आइएको थियो, ताकि यो चिजले चाहिँ सही ढङ्गले चाहिँ उ गरिदिने भनेर। र त्यहाँ चाहिँ के थियो भने मुद्दा कि भाइचुङ स्टेडियममा जुन अहिले लेटेस्ट टेक्नोलोजीमा जुन ड्रेनेज सिस्टम छ त्यो चाहिँ यहाँ छैन। कन्ट्र्याक्टरको भनाइ यदि ड्रेनेज गर्ने हो भने जुन बजेट छ त्यो बजेटमा ड्रेनेज सिस्टम आउँदैन। सो डिपार्टमेन्ट आस्क वाट इज द सल्युसन और सजेसन। सो हाम्रो क्लियर कट सजेसन थियो कि 2005मा इनोग्रेट भएको, त्यसको मतलब 2002-03मा बनिएको हो। त भाइचुङ स्टेडियमको कम्पेरिजनमा यो कमसे कम केही नभए पनि 18-19 साल पहिलाको पुरानो टेक्नोलोजी। अब यो घरिघरि खनिने होइन, जो खनिएको छ भने वाइ नट वी आर रेडी टु वेट फर अनदर फ्यु मन्थ्स, तर ड्रेनेज सिस्टम भएर प्रपरली एकदम लेटेस्ट टेक्नोलोजीको बनियोस् नि त। अब इट डिपेन्ड्स अन द डिपार्टमेन्ट एन्ड द कन्ट्र्याक्टर कि कसरी टाइम लाग्छ हो। तर फुटबल यदि गर्नु नै छ भने खालि यो भाइचुङ स्टेडियम यो पाल्जे स्टेडियम छैन भनेर हुँदैन। बिकज आई थिङ्क यु सुड बी रिमेम्बर त्यो खनिँदाखेरि हाम्रो सुपरस्टार भाइचुङ त्यहाँ बसिरहनु भएको थियो,
अनि म छेउमा बसेर इन्टरभ्यू गर्दै थियौँ एन्ड त्यो इन्टरभ्यूमा उहाँले भन्नुभएको थियो श्याम सर यो बन्नेपछि नि एउटा चाहिँ मेरो सपना छ गोल्ड कप चाहिँ एकपल्ट सिक्किमकै टिमले राखोस् होइन द्याट वाज हिज सुपरस्टार पिरियड है त्यो ढङ्गले खनिँदै थियो बनिँदै थियो तर त्यति बेला पनि सिक्किम फुटबल एसोसिएसनले गोल्ड कप रोकिनु दिएन नाम्चीमा गएर 4 वर्ष हामीले गोल्ड कप गऱ्यौँ होइन अब यो चाहिँ तपाईँले सोध्नुहुँदैछ कि यिनीहरू फर्केर आएर बुट टकटकायो फेरि होइन जुरमुर्री उठ्यो फर्किँदा के फेरि थन्काउने अब यो त इट्स अ भेरी बिग क्वेसन यस प्रपोजल हुनसक्छ फर्स्ट टर्म एक्जाम सिबिएसई बोर्डको नोभेम्बरमा छ क्लास 10 एन्ड 12 को गार्जियन चिल्ड्रेन एभ्री वान इज इन्भल्भ क्यान वी थिङ्क अबाउट विन्टर गोल्ड कप फलोड बाई होइन लेट मी फिनिस एउटा है फलोड बाई द चिफ मिनिस्टर गोल्ड कप एकपल्ट जब हाम्रोमा टिम थिएन टाइम कम्ती थियो देन भाइचुङ सजेस्टेड कि राम्रो फुटबलर छान्नु भने यो नकआउट होइन लिग खेलाउनुपर्छ द्याट टाइम वी अर्गनाइज अ लिग गोल्ड कपमा लिग आयो अनि त्यो लिगले को खेलाडी प्रदान गर्यो सञ्जु प्रधान निर्मल छेत्री श्याम सरकै उहाँकै कन्टिन्यू गर्दै आई थिङ्क फर्स्ट तपाईँले जुन चाहिँ प्रश्न गऱ्यो नेक्स्ट स्टेप अब अहिले जुन चाहिँ सन्तोष ट्रफी फर्किन्छ होइन एसएफएको मेन नेक्स्ट स्टेप हुनु पऱ्यो हामीले लिग खेलाउनु पऱ्यो सी एनी प्लेयर्स द्याट कम्स आउट लिगदेखि नै निक्लिन्छ स्टेटको लागि त्यसले गर्दा हाम्रो मेन उद्देश्य हुन्छ नेक्स्ट टार्गेट हुन्छ लिग गराउनु अब लिग गराउनु अहिले हेऱ्यो भने नेक्स्ट 4-5 मन्थ्स पाल्जे स्टेडियममा हामीले सकिँदैन ग्राउन्ड बनिँदैन वाट इज द अल्टरनेटिभ हामीले भाइचुङ स्टेडियम चलाउनु पऱ्यो भाइचुङ स्टेडियममा गर्नुको लागि टिम्सहरू ज्यादा कहाँको छ ग्याङटकको छ आज बोइज क्लब युनाइटेड सिक्किम जोङ्ग्री सब बेस मोस्टली ग्याङटकमा छ अब त्यो क्लबलाई गएर नाम्चीमा टिम लगेर खेलेर लिएर आउनु देज अ कस्ट गाडी भाडा छ खानु लगाउनु पऱ्यो थुप्रो क्लब्सले सकिँदैन अब मैले लास्ट 15-20 साल क्लब चलाएको कति खर्च हुन्छ हामीलाई थाहा छ मैले सालमा कति खर्च हुन्छ टुर्नामेन्ट लिग जित्यो भने 30-40 हज़ार बिचरा एसएफएको पनि छ नि त प्रब्लम तर अब उहाँको जुन प्राइज मनी छ 50,000 त मेरो एकजना प्लेयरले 1 महिनामा लिन्छ कोही कोही बेला बट वी स्टिल प्ले अब यो टुर्नामेन्ट नाम्चीमा भाइचुङ स्टेडियममा गऱ्यो भने क्लब्सहरूले अब सक्छ कि सक्दैन गाडी गरेर अब जङ्गलीहरू कस्तो दुःखले आगे पल्लोले चलाउँछ प्लेयर्सहरू लिली पाली अब गाडी भाडा गरेर खुवाएर उयो त्यो हामी एसएफएले हामीले क्लब्सहरूलाई हामी गाडी भाडा दिनु सकोस् खानु दिनु सकोस् इनफ्याक्ट नाम्चीमै बस्ने पनि हामीले सकोस् तर त्यसको लागि चाहिँ द्याट्स वेयर स्टेट गभर्मेन्ट स्पोर्ट्स डिपार्टमेन्टकोदेखि लिग गराउनु लागि वी वान्ट लिटल फाइनेन्सियल सपोर्ट द्याट इज वेयर वी रिक्वायर द्याट अब एसएफएकोमा त छैन छ भने त अभियसली हामी त कोहीले त लानेवाला छैन तर हामीले इन्भेस्ट गर्छ नि त तर छँदै छैन भने हामीलाई पनि त साह्रो पर्दैछ त्यसले गर्दा चाहिँ लिग गर्नुपर्छ अब लिग गरेन भने सिक्किमको जनताले फेरि सबैले गाली गर्छ प्लेयर्सहरूदेखि लिएर एसएफए के गर्दैछ कोही के गरेको छैन होइन ल के गर्यो एसोसिएसनबाट लिग गर्दैन गर्नु त पऱ्यो नि त तर लिग गर्नु लागि हामीलाई अलिकति सपोर्ट चाहिँ चाहिन्छ अब आज यहाँ पाल्जे स्टेडियममा सकेन भने नाम्चीमा गऱ्यो भने चाहिँ यहाँ क्लब्सकोहरूले बिचरा अलिकति गर्नु लागि चाहिँ त्यो अलिकति हामीलाई चाहिँ त्यो प्रकारको सपोर्टहरू चाहिँ चाहिन्छ No, he part of SFA. Advisor, so definitely. I am not right now. I used to be also. Okay, but either way, you have a good connection with All India Football Federation. Topic directly bridge See, I think. See, I think when I was with the technical committee chairman, obviously all the board we used governing body or attend गर्थ्यो र 3 years I attended. And even that time हामीले मिस्टर प्रफुल्ल पटेल सरलाई डाइरेक्टली म उहाँलाई नै एडभाइस गर्थ्यो र त्यति बेला पनि मैले एडभाइस गरेँ कि वी हेभ टु कन्ट्रिब्युट सम अमाउन्ट टु स्टेट एसोसिएसन पैसा नट टु ठुलो एसोसिएसन्सहरूलाई पर्दैन बिकज हामीले 5 लाख 10 लाख इट्स नट अ बिग अमाउन्ट 10 लाखसम्म दियो भने पनि अलिक सानो कारण आज सिक्किमले त अझै पनि लिग गर्दैछ आज स्टेट्सहरू चाहिँ इन्डियामा युपी झारखण्ड बिहार ठुल्ठुलो स्टेट मध्य प्रदेशले लिग पनि गर्दैन आज स्टेट लिग गर्दैन उनीहरूले किन गर्दैन बिकज फाइनेन्सियल छैन सपोर्ट छैन आइडियाज छैन
र त्यहाँ चाहिँ हामीले के गर्यो भने लेट्स अल्सो प्रोभाइड अलिकति म्यान पावर फेडरेसनमै हाम्रो धेरै प्रोफेसनल्सहरू स्यालेरीमा छ, उहाँहरूको आइडिया लिएर लिग गरौँ, तर फाइनेन्स हामीले 5-6 लाख गरेर चाहिँ एटलिस्ट 7वटा 8वटा टिमको युपीमा, उत्तराखण्डमा, हिमाचल, मध्य प्रदेशमा गरौँ, सो द्याट प्लेयर्सहरू आउनु थालोस् एटलिस्ट लिग गर्दा। सिक्किममा त हामीले गर्दै नै छौँ, बट स्टिल हामीलाई पनि कतिको च्यालेन्जेस छ, र त्यसले गर्दा चाहिँ वी सेट धेरैवटा स्टेटलाई लेट्स स्टार्ट गिभिङ लिल मनी। त्यो चाहिँ अहिले कम्प्लिटली चाहिँ दिनु सकेको छैन फेडरेसनले, बट आई थिङ्क इट्स इम्पोर्टेन्ट। बट फेडरेसन अल्सो सेज द्याट स्टेटले पनि हेल्प गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको पनि छ। एट द एन्ड प्लेयर्सहरू त स्टेटकै निक्लिन्छ, स्टेट गभर्मेन्टहरूले पनि त्यो चाहिँ हेल्प गर्नुपर्छ भन्ने चाहिँ, बिकज एट द एन्ड इन्डिया खेल्दाखेरि चाहिँ प्लेयर्स प्लेइङ फ्रम सन्तोष ट्रफी, प्लेयर्स प्लेइङ इन स्टेट लिगले चाहिँ इन्डिया खेल्न सकिन्छ होइन। त्यसले गर्दा चाहिँ इट्स अ बिग प्लेटफर्म। फेडरेसन कम्स अन्डर फिफाको टुर्नामेन्ट खेल्न चाहिँ त्यो प्रकारले जाँदा चाहिँ हुन्छ। उहाँले चाहिँ अब टेक्निकली तपाईँले जुन क्वेसन सोध्नु भएको थियो, किनकि हि इज अलवेज सपोर्टिङ लिग, बिकज हि नोज लिगबाट नै छान्ने र तब बनिन्छ। अब म चाहिँ अलिकति अर्कै वेमा जान्छु। लिग त छँदैछ, त्योसित फुटबलको जो फेस्टिभ एउटा छ त्यो चिज चाहिँ 2 वर्ष भयो, तर अहिले समय आएको छ। हाम्रो एउटा स्टेडियम छैन, तर अर्को स्टेडियम तयार छ। अब त्यो स्टेडियममा यदि गोली नखेलाइयो भने अब त्यो स्टेडियमको के हुन्छ, अनि फर्केर आएको फुटबलरहरू तिनीहरूले कसरी कन्टिन्यू राख्ने। त त्यसले गर्दा मेरो सजेसन के यस्तो के हुनसक्छ कि आफ्टर बोर्ड इक्जाम विन्टर गोल्ड कप फलोड बाई चिफ मिनिस्टर्स कप, त्यसले गर्दा कन्टिन्युटी एउटा 1.5-2 महिनाको एउटा फेस्टिभ मुड पनि हुन्छ। फुटबलरहरूले एउटा फेरि एउटा जमर्को कसरी अघि बढ्ने ऊ पनि पाउँछ। अब हेर्नुहोस् भेटरेन्सहरूले, हिमालयन भेटरेन्सले आफ्नो ठाउँमा सब गर्दैछ, बिकज अब 2टा टिम सिक्किम भएकोले गर्दा दे चोज त्यस्तै नाम्चीको भाइचुङ स्टेडियम, त्यहाँ आज रमाइलो हुँदैछ त्यहाँ भेटरेन्सहरूको। यस्तो यो रमाइलो चाहिँ चलिबसोस्, त्यो पनि एउटा जरुरी छ। अर्को कुरो यहाँ जुन टेक्निकली म जुन बात मार्दै थिएँ हाम्रो मिटिङको, थ्याङ्क यू टु स्पोर्ट्स डिपार्टमेन्ट कि एसएफएलाई पनि निम्ति आउनुभयो, अनि उहाँले यसमाथि काम गर्नु पनि हुँदैछ कि बरु अलिकति ढिलै होस्, बजेट जे पनि होस्, तर कम्प्लिट ड्रेनेज एकदम प्रपर ड्रेनेज सिस्टमसित पाल्जर स्टेडियम चाहिँ एकदम त्यही लेभलको भाइचुङ स्टेडियम लेभलकै टेक्निकली अर्को स्ट्याट चाहिँ तपाईँले हेर्नुभयो भने इनफ्याक्ट आइएसएलको अहिले नयाँ स्ट्याट अहिले फेसबुक र सोसियल मिडियामा हेर्नुहुँदैछ भने प्लेयर्स वाइज कुन स्टेटदेखि म्याक्सिमम् प्लेयर्स रिप्रेजेन्ट छ आइएसएलमा, एन्ड इफ यु लुक एट द्याट स्ट्याट्सहरू मणिपुर नम्बर 1 छ, 43 प्लेयर्स आइएसएल खेल्दैछ। त्यहाँदेखि तपाईँको मिजोराम अलरेडी छ अराउन्ड 28-29 प्लेयर्स, देन कम्स आसाम विथ अराउन्ड 18 प्लेयर्स। सो नर्थ इस्टदेखि अलरेडी सिक्किम 7जना प्लेयर्स अहिले आइएसएल खेल्दैछ, मेघालयदेखि त्यहाँदेखि 5जना छ। सो नर्थ इस्ट डोमिनेट्स त्यो, बट स्टिल सिक्किमको हामीले हेऱ्यो भने वी स्टिल बिहाइन्ड मिजोराम, आसाम र मणिपुर। सो हाम्रो पनि पोटेन्सियल छ 7जनामा त, वेरएज मणिपुर 43 प्लेयर्स खेल्दैछ अलरेडी। मिजोरामदेखि यु गट 32-34 प्लेयर्स अहिले आइएसएल खेल्दैछ। सो वी निड टु इन्क्रिज द्याट। त्यो इन्क्रिज गर्नु लागि चाहिँ आई थिङ्क हाम्रो लिग चाहिँ सिक्किमको स्टेट लिग चाहिँ स्ट्रङ हुनुपर्छ, एन्ड द्याट इज भेरी इम्पोर्टेन्ट। त्यसले गर्दा चाहिँ लिग जति हामीले गर्नु सक्छ, फुटबल त्यति स्टेटको हामीले डेभलप गर्नु सक्छ। सिनियर नेसनल यसको सबै अब के हो कसो हो, यसको कहाँबाट के भयो भनेर यसको मैले डिटेल अलिकति अघि छोडेको थिएँ, किनभने त्यो बिचमा छोड्नै पऱ्यो, किनभने त्यहाँदेखि बादमा आउँछ। यसमा चाहिँ अब हामीले म अब कति कुरा भोट अफ थ्याङ्क्समै जस्तोमै जाउँ होला है। अन्तिम हामी यहाँ तातङसेन ग्राउन्डमा हाम्रो यो सेलेक्सन क्याम्पदेखि नै तेन्जिङ लाम्टा जहाँ एडभाइजर आइटी डिपार्टमेन्ट कम अनर सिक्किम हिमालयन, उहाँले एकदमै हामीलाई लजिस्टिक सपोर्ट एसएफआई टिमलाई पानीदेखि लिएर उहाँलाई हामी एसएफआईको तर्फबाट धेरै धेरै धन्यवाद। त्यस्तै प्रकारले हामीलाई श्री सुभाष सेन्चुरी आरटिडी जोरथाङ सुप्रिन्टेन्डेन्ट इन्जिनियर हुनुहुन्छ, उहाँले पनि हाम्रो मेन्स सन्तोष ट्रफी टिमको ट्राभलिङ जर्सी उहाँबाट एकदम उहाँ पनि डेली ग्राउन्डमा आइबस्नुहुन्थ्यो र भन्थ्यो कि हामीलाई ल सिक्किम टिमको लागि ट्राभलिङ जर्सी चाहिँ मेरो तर्फबाट भनेर उहाँलाई पनि हामी सिक्किम फुटबल एसोसिएसनबाट धेरै धेरै धन्यवाद। त्यस्तै प्रकारले ग्राउन्डलाई हामीलाई जोरथाङ ग्राउन्डलाई पनि हामीलाई चलाउनु दियो, त्यसमा पनि हामी स्पोर्ट्स डिपार्टमेन्ट स्पेसली जेडी साउथ उहाँको एकदमै पर्सनल उहाँले इन्टरफेरेन्स गरेर यो जोरथाङ ग्राउन्डलाई हामीलाई सिक्किम टिमलाई अहिले वुमेन्स टिमलाई पनि दिएको छ है, त्योभन्दा अगाडि बोइज टिमलाई पनि दिएको छ, त्यसलाई पनि हामी धेरै धन्यवाद। अनि सोरेङमा हाम्रो यो सेलेक्सन गर्नु जाँदाखेरि त्यहाँ उहाँको एडी स्पोर्ट्समा ममिता गुरुङ हो कि हाम्रो आगे पाब्लेन भोटिया, नाम्गे भोटिया जुन
गेजिङको हुनुहुन्छ उहाँले भने अन्त यहाँ हाम्रै कुमार स्पोर्टिङ क्लबका वाङ्दी भाइहरू भुटिया उहाँहरूले पनि हामीले जोड यसमा हेल्प योपालि निकै आएर उहाँहरूले हेल्प गर्नुभयो हामीलाई यसरी गर्नुपर्छ अघि पूर्व कसरी गर्नुपर्ने अनि त्यस्तै प्रकारले यो हाम्रो डाक्टर राहुल छेत्री हुन्छ डिप्टी रेजिस्ट्रार सिक्किम मणिपाल हस्पिटलको उहाँले पनि हामीलाई फिजियो कस्तो गर्नुपर्ने फिजियो कसरी गर्नुपर्ने उहाँले पनि हामीलाई धेरै यो सन्तोष ट्रफीमा हेल्प गर्नुभयो अनि म डाक्टर सुरेश रसाइली उहाँले हाम्रो वुमेन्स टिमलाई फिजियो दिनुभएको छ है उहाँलाई पनि धेरै धेरै एसएफएको तर्फबाट धन्यवाद त्यस्तै प्रकारले अघि मैले भनिहालेँ अनि चिफ मिनिस्टरले हामीलाई बोइज टिमलाई पनि अलिकति 1.5 लाख जस्तो विनिङ उयो प्राइज भनेर केटाहरूलाई अलिकति त्यसमा पनि अलिकति पकेट मनी पनि भयो है वुमेन्स टिमलाई पनि यसो अलिकति दिनुभएकोमा धेरै धेरै धन्यवाद अनि एउटा चाहिँ अब कुरा गर्दै गर्दा हुँदा हिजो अस्ति न्युजमा आयो कि जोरथाङ ग्राउन्डलाई अपग्रेडेसन गर्ने त्यो चाहिँ एकदमै राम्रो लाग्यो किनभने जोरथाङ ग्राउन्ड चाहिँ एकदमै सिक्किमको मैले हेर्नु त बेस्ट प्लेसमा छ जोरथाङ त्यो जुन चाहिँ अब हाम्रो के हामीले कति कुरो देख्दैछ हाम्रो प्लेयर जान्छ बाहिर सिक्किम गान्तोकमा प्र्याक्टिस गरेर जाँदा सिलगढी पुग्दा ह्याप्पी पनि हुन्छ हाम्रो त्यसले गर्दा जोरथाङ चाहिँ एउटा यस्तो प्लेसमा छ जब त्यहाँ हाम्रो अलिकति क्लाइमेट उयो हुने त्यो ठाउँमा चाहिँ स्टेडियम चाहिँ एकदमै राम्रो भयो भने हामीलाई एकदम सिक्किम फुटबलको लागि र सिक्किम प्लेयर्सको लागि चाहिँ भयङ्करै राम्रो